जय मसीह। म सुरुज लाम्बा तपाईहरुको माझमा एकपटक फेरि आज बिहान आइपुगेको छु। परमेश्वरले तपाईहरुलाई प्रशस्तै आशिष दिनुभएको होस्। प्रिय मित्रहरू, तपाईहरु कस्तो हुनुहुन्छ? तपाईहरु असलै हुनुहुन्छ होला भन्ने आशा राखेको छु। निरन्तर हाम्रो प्रार्थना यही रहेको छ कि तपाईहरु सन्चै हुनुहुन्छ होला अनि परमेश्वरले तपाईलाई यो डरलाग्दो महामारी रूढीहरूबाट बचाएर राख्नु भएको होस् भनेर हाम्रो यही प्रार्थना रहेको छ। परमेश्वरले तपाईलाई सहायता गर्नुभएको होस्। प्रिय मित्रहरू, ऋतुहरू बदलेर जान्छन्, समयहरू बदलेर जान्छ, परिस्थितिहरू पनि बदलेर जान्छ, तर परमेश्वरको वचन तपाईँ र मेरो जीवनमा रहिरहन्छ ज्योति बनेर। प्रिय मित्रहरू, आउनुहोस् आज हामी बातचित गर्नेछौँ हितोपदेशको पुस्तकबाट 23 अध्यायको 23 देखि पढ्नेछु। सत्य किन र त्यो बिक्री नगर, बुद्धि, अनुशासन र समझदारी पर्याप्त गर। हालेलुया। अनि 26 पद पढ्नेछु। हे मेरो छोरो, तेरो हृदय मलाई दे र तेरा आँखाले मेरा बाटो पालन गरून्। हालेलुया। आउनुहोस् आजको वचनबाट के बातचित गर्नेछौँ र यो वचनलाई हामी मनन गर्नेछौँ। प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईलाई हामी धन्यवाद दिन्छौँ। आजको बिहान तपाईँ परम प्रभु परमेश्वर तपाईको छोरा छोरीको मध्यस्थबाट बोल्ने र सुन्नेको मध्यस्थमा रहेर बातचित गर्नुहोस्। वचन तपाईका हुन्, वचन तपाईँ आफै हुनुहुन्छ। परमेश्वर, तपाईँ हाम्रो बीचमा यो वचनलाई छर्लङ्गै पार्नुहोस् भनिकन प्रार्थना गर्छौँ यीशु ख्रीष्टको नाममा, आमेन। सत्य किन र नबेच, त्यो बिक्री नगर। अर्को बाइबलले यसरी भन्छ, सत्य किन र नबेच अनि त्यो बिक्री नगर, बुद्धि, अनुशासन र समझदारी पर्याप्त गर। तपाईले यसबाट के बुझ्नु भयो मलाई थाहा छैन। धेरैचोटि विश्वासीहरूले सत्यतालाई बेचेका छन्। क्रिस्चियन त हुँ भन्छन्, तर चर्चदेखि बाहिर निस्केपछि स्वभाव अर्कै हुन्छ। क्रिस्चियन त हुँ भन्छन्, वेश्यावृत्तिमा बस्न छोड्दैन। क्रिस्चियन हुँ त भन्छन्, मतवालीपनमा जिउन छोड्दैन। क्रिस्चियन हुँ त भन्छन्, तर आफैलाई संसारको ढाँचामा राख्न छोड्दैनन्। यसै कारण प्रियहरू, बाइबलले मजाको कुरो भन्छ कि सत्यलाई किन र बिक्री गर्नु हुँदैन। परमेश्वरको वचन सत्य छ, यसलाई हामीले कतै पनि बेच्नु हुँदैन। धेरैचोटि हाम्रो विचार र हाम्रो स्वभावहरूले परमेश्वरको वचन बेचिराखेका हुन्छौँ। यो वचन सत्य छ। धेरैचोटि मानिसहरूले आफ्नो जीवनलाई संसारको ढाँचामा चलाएको कारण परमेश्वरको वचनलाई बिक्री गरेका छन्। परमेश्वरको बुद्धि र परमेश्वरको अनुशासनलाई चाहिँ पर्याप्त गर्नुको बारेमा बाइबलले धेरै असल कुरा भन्छ। बाइबलले भन्छ कि सत्यलाई किनेर तैँले बुद्धिलाई पर्याप्त गर। यो वचन यस्तो छ कि जसले तपाईँ र मेरो जीवनमा
बुद्धिका कुराहरू राखिदिएको छ। अनि यो बुद्धिलाई हामीले सधैँ पर्याप्त गर्नुपर्छ। त्यो बुद्धि चाहिँ परम प्रभुबाट आउँछ। यो बुद्धि चाहिँ परमेश्वरबाट आउँछ र यो बुद्धिलाई जहिले पनि हामीले याद गर्नुपर्छ। यो बुद्धिलाई सम्हालेर राख्नुपर्छ। यो बुद्धिलाई तपाईँ र मैले परमेश्वरको महिमाको निम्ति युज गर्नुपर्छ। याकुबको पत्री 3 अध्यायको 13 पददेखि पढ्नुभयो भने यहाँ बुद्धिका कुराहरू छन्। तिमीहरू मध्ये बुद्धिमान र ज्ञानी को छ? आफ्नो असल जीवनद्वारा बुद्धिको नम्रतामा त्यसले आफ्ना कामहरू देखाओस्। तर यदि तिमीहरूका हृदयमा कुटु, ईर्ष्या र सामर्थ र स्वार्थी अभिलाषा छन् भने यी कुरामा अभिमान नगर र सत्यतालाई झुठा नबनाऊ। यो बुद्धि स्वर्गबाट आउने बुद्धि होइन, तर यो त संसारिक, अनात्मिक र शैतानिक हो। किनकि जहाँ डाह र स्वार्थपना पूर्ण अभिलाषा हुन्छ, त्यहाँ भाँड भैलो र हरेक किसिमको भ्रष्ट काम हुन्छ। तर जुन बुद्धि स्वर्गबाट आउँछ त्यो पहिले शुद्ध हुन्छ र त्यो शान्तिप्रिय, कोमल, विचारशील, कृपापूर्ण र असल फलले भरिएको, पक्षपात रहित र कपट रहित हुन्छ। शान्ति कायम राख्नेले शान्तिमा छर्छन् र तिनीहरूले धार्मिकताको फसल बटुल्छन्। परमेश्वरको महिमा होस्। तपाईले यो कुरा सुनिसक्नु भएको छ। हितोपदेशको पुस्तक मलाई साह्रै मनपर्छ। जब पनि म पढ्छु अनि मलाई यति धेरै मनपर्छ कि यो किताबले हाम्रो जीवनमा हामी हरेक दिन परमप्रभुमा कसरी जिउने, हरेक दिन हामीले परमप्रभुको वचनलाई कसरी पालन गर्ने भन्ने विषय लिएर हामीलाई सिकाएको छ। मित्रहरू, के तपाईले यस्ता कुराहरू याद गर्नुभएको छ? आराधना गर्ने क्रिस्चियन या आराधना गर्ने व्यक्ति जब संसारतिर फर्किन्छ नि, उसको जीवनमा थुप्रै यस्ता अभिलाषाहरू हुन्छन्। त्यसकोमा यस्तो छ, अर्कोमा यस्तो छ, अर्कोमा मानौ आइफोन छ, अर्कोमा मानौ यहाँ राम्रो कुरा छ, ल्यापटप छ, कम्प्युटर छ, राम्रो लुगा छ। त्यो देख्यो भने उसलाई संसारको कुराले तानिराखेको हुन्छ। यो तलको बुद्धि हो। अनि उसले सोच्छ म पनि यस्तै हुनुपर्छ, म पनि यस्तै हुनुपर्छ। अनि ऊ संसारतिर फर्किन थाल्छ। जब संसारमा फर्किन्छ, हिजो आराधना गर्ने मान्छे, उसको जीवनको ढाँचाहरू बदलिँदै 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 जान्छ। अनि ऊ टुक्रै टुक्रा च्यातिएको जिन्सको प्यान्टमा परिणत हुन्छ। अनि उसले आफैलाई थुप्रै कुरा, संसारको कुरातिर ढाल्छ। संसारको थोक त उसले पाउँछ, तर केही समयको लागि मात्रै। शैतानले मानिसलाई संसारको थोक बेहतर दिन्छ, तर नि प्रियहरू, थाहा छ, तपाईँ र मलाई फसाइसकेपछि उसले छिन्छ। यसै कारण वचनले त भनेको छ, सत्यलाई किन र बिक्री नगर, बुद्धि र अनुशासनलाई पर्याप्त गर, समझदारीलाई पर्याप्त गर।
यदि तैँले समझदारी पर्याप्त गर्छस् भने तँ चाहिँ परमप्रभुको वचनबाट भर्केर जाने छैनस्। तैँले चाहिँ सधैँ दिन रात उहाँको आज्ञामा तँ लागिरहनेछस्। त्यसैले त परमप्रभुले भन्नुभएको हो यहोशूलाई, जब मूसा मरेका थिए, मूसा जब मरिसकेका थिए, त्यति बेला यहोशू पनि डराइराखेको थियो होला। यहोशू पनि अब के गर्ने होला, यत्रो जना वीर इस्राएलीहरू छ, अब के गर्ने भनेर उसले सोचिराखेको थियो होला। तपाईलाई थाहा छ मित्रहरू, परमप्रभु परमेश्वरले के भन्नुहुन्छ, नडरा, म तँसँग छु। तर तैँले चाहिँ यो व्यवस्थाको पुस्तकबाट त दाहिने र देब्रे नजानु। तैँले यसलाई चाहिँ दिन रात मनन गर्नु भनेर भन्नुभयो। कारण परमेश्वरलाई थाहा थियो कि यदि मानिस ममा बनिरहने हो भने उसले वचनलाई, उसले व्यवस्थालाई पालन गर्नुपर्छ भन्ने कुरा परमेश्वरलाई थाहा थियो र परमेश्वरले उसलाई त्यो आज्ञा दिनुभयो। परमेश्वरले जब परमेश्वरको आज्ञाहरू उसले पक्रियो नि, तब ऊ वचनमा रहिरह्यो र ऊ सारा देशहरू जित्दै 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 ऊ कनान देश पुग्यो। मिस्रबाट आएको पुस्तामा यो यहोशू मात्रै थियो, यहोशू र कालेब मात्रै थिए जो कनान देश पुगेका थिए। मिस्रबाट आएका मध्ये अरू कुनै पनि कनान देश पुगेन, कारण कोही बाटैमा मर्यो, कतिजना चाहिँ आफ्नै मर्जीले हिँडेको कारण मर्यो, नष्ट भयो। त्यो पुस्ता चाहिँ कनान देश पुगेन। त्यो पुस्ता मध्येमा यी दुईजना मात्रै कनान देश पुगे भनेर हामी थाहा पाउँछौँ। प्रिय मित्रहरू, सत्यलाई उनीहरूले कहिले पनि बेचेन। परमप्रभुबाट आफ्नो हृदय कहिले अलग गरेन उनीहरूले। परमप्रभु परमेश्वरको नजिकै उनीहरू बारम्बार रह्यो। धेरैचोटि समझ शक्ति गुमाएका छौँ हामी। म त त्यस्तो हो, म त यस्तो हो, मैले यस्तो गरेको, मैले त्यस्तो गरेको भन्नेहरू थुप्रै छन् प्रियहरू। तर आज हामीले यो याद राख्नुपर्छ कि सत्यलाई बेच्नु हुँदैन। म कहाँबाट आएको हो भन्ने कुरा थाहा गर्न पर्छ। एक दिन एकजना बहिनी थिइन् जसले आराधना गर्थिन्। उनी चर्चमा राम्रो विश्वासी थिइन्। एक दिन उनले सोचिन्, म चाहिँ शहर पस्न पर्छ। शहर आएको 1 महिना 2 महिना नहुँदै उनले महँगो महँगो फोनहरू, महँगो महँगो लुगाहरू लाउने गर्न थाले। घरबाट परिवारले फोन गर्दा म ठिकै छु, म राम्रै छु। वर्षौं वर्ष काम गर्ने शहरमा उनीहरूले कहिले पनि त्यत्रो महँगो मोबाइल उठाउन सकेन त्यो अवस्थामा। तर यो बहिनीले बोकेर हिँडिराखेको छ। संसारका यावत थोकहरूमा भरोसा राख्नु यस्तै हो प्रिय। संसारको यावत थोक हाम्रो जरुरत मात्रै हो प्रिय। फरमाइश नगर्नुहोस् परमेश्वरलाई। तपाईमा जे जरुरत छ नि त्यही मात्रै परमेश्वरलाई भन्नुहोस्। अनि परमेश्वरले तपाईलाई प्रोभाइड गर्नुहुन्छ। दिन बित्दै गयो, अचानक यो बहिनी चाहिँ बिमारी भयो भन्ने सुन्यो। अनि हस्पिटलमा जाँदा त यो बहिनीलाई चाहिँ HIV पोजिटिभ लागेर ऊ एकदमै अन्तिम अवस्थामा रहेछ। घरबाट दाजु आयो। अनि दाजु आएर पत्ता लाग्दा यो बहिनीले कल गर्सको काम गर्थ्यो रहेछ।
एक रातमा 20,000 30,000मा जान्थे रहेछ। हिजो आराधना गर्ने केटी, हिजो आराधना गर्ने बहिनी आज चाहिँ उसले के गर्दैछ, कलगर गरेको कारणले गर्दा, उसले सत्य बेचेको कारणले गर्दा, बुद्धि र अनुशासनलाई अवहेलना गरेको कारणले गर्दा उसको जीवनमा के भइराखेको छ, एचआईभी पोजिटिभ आएको छ। संसारका बुद्धि युज गर्ने हुँदा, धन सम्पत्ति कमाउँछु भन्ने हुँदा, राम्रो कुरो गर्छु भन्ने हुँदा हामीलाई चाहिएको के हो? मित्रहरू, हाम्रो स्वर्गीय बाबुले हामीलाई चाहिएका कुराहरू जान्नुहुन्छ। मैले हिजो चर्चलाई भन्दै थिएँ, तपाईँ नोकर नहुनुहोस्, छोरा हुनुहोस्। नोकरले चाहिएको मात्रै, नोकरले देखावटी गर्छ, नोकरले मालिक आउँदा मात्रै काम गरेको जस्तो पोलिसी गर्छ। तर छोराले चाहिँ स्वर्गको राज्यमा आफ्नो घर आफ्नै भनेर सम्झेर काम गर्छ। उसले 24 आवर्स पनि काम गर्छ। अनि छोरालाई चाहिँ बाबुले जे पनि दिनुहुन्छ। छोरालाई फरमाइस गर्ने जरुरत छैन। छोरालाई चाहिँ परमप्रभुलाई थाहा छ छोरालाई चाहिँ के चाहिन्छ। परमप्रभुले तपाईको जरुरत पूरा गर्नको निम्ति संसारको कुनै पनि मानिसलाई युज गर्न सक्नुहुन्छ। तर मेरो प्यारो भाइ बहिनीहरू, सत्यलाई नबेच्नुहोस्, परमप्रभुमा बनिरहनुहोस्। अनि यो बहिनी त्यसको 1 महिनापछि मरे। एउटा विश्वासीको दर्दनाक मौत कसरी हुन सक्छ? कारण सत्यतालाई बेचेर हो, कारण परमेश्वरको वचनलाई बेचेर हो प्रियहरू। यसै कारण तपाईँ र मैले यो कुरो याद गर्न पर्छ, म चाहिँ सत्यतामा हिँड्ने मान्छे हो, म चाहिँ वचनमा हिँड्ने मान्छे हो। अनि मैले चाहिँ परमेश्वरको उपस्थितिबाट म तर्केर जानु हुँदैन। म चाहिँ परमप्रभुमा लागिरहनु पर्छ। म चाहिँ परमेश्वरको उपस्थितिमा बनिरहनु पर्छ। हालेलुया। धेरैचोटि हाम्रो विश्वासीहरूले के गर्छ, धेरै पाठे के बुद्धि बेसी अपनाउँछ। त्यसै कारण त नीति हितोपदेश 3 अध्यायको 5 पदले के भन्छ, आउनुहोस् पढौं। हितोपदेश 3 अध्यायको 5 पद। मसँगै रहनुहोस् है। यदि तपाईँ मसँगै हुनुहुन्छ भने हामी हेर्नेछौँ हितोपदेश 3 अध्यायको 5 पद र 6 पद। आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समशक्तिमा भर नपर। आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहो, परमेश्वरको भय मान र दुष्कर्मलाई त्याग। यसले तेरो शरीरलाई स्वास्थ्य तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण हुनेछ। हालेलुया। कस्तो मजाको शब्द लेखेको छ है। आफ्नो समझमा भर नपर्नु रे, परमेश्वरमा भर पर्नु। यदि तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ भने नि परमेश्वरले मित्रहरू तपाईको हरेक खाँचो पूरा गर्नुहुन्छ। आफ्नै नजरमा बुद्धिमान हुने हुँदा आफैलाई हामी नष्ट पारी पठाउँछौँ। हाम्रो बुद्धि, हाम्रो भरोसा परमप्रभु परमेश्वर हुनुहुन्छ। उहाँले नै हामीलाई हरेक दिन हामीलाई चाहिने कुराहरू जुटाउनुहुन्छ। 9 पदले भन्छ, 3 अध्यायको 9 पद हितोपदेश, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगोटै फलले परमप्रभुको आदर गर। तपाईकोमा जे छ नि त्यही लिएर परमप्रभुको अगाडि जानुहोस्। बुद्धि नलगाउनुहोस् बेसी। बुद्धि लगाउने हुँदा हाम्रो जीवनमा केही पनि हुँदैन। प्रिय मित्रहरू, सत्यलाई किन्नुहोस्। त्यो कुनै पनि मूल्य चुकाउनु परे तापनि परमेश्वरको वचनलाई किन्नुहोस्। परमेश्वरको वचनमा रहनुहोस्। तपाईलाई संसारले अवहेलना गरे तापनि, तपाईलाई सबै कुरोले त्यागे त फाले तापनि त्यसलाई नगुमाउनुहोस्। त्यसैले तपाईलाई आदर
दिनेछ। यो कुरा याद राख्नुहोस्। आजको दिन परमेश्वरले तपाईँलाई